हेलो साथीहरू, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं आफ्नो क्लास 10 को कम्पल्सरी म्याथको एकदमै इम्पोर्टेन्ट च्याप्टर र कन्सेप्ट जसको नाम हो हाम्रो मसर र लसर। हेर्नुस्, यो हाम्रो भिडियो नम्बर 3 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 2 बनाइसकेछौं जसमा हामीले आफ्नो यस एक्जाममा आउने 2 मार्क्स को मतलब भेरी सर्ट क्वेशन मा आउने जुन हाम्रो क्वेशनहरु हुन्छ त्यसमा हामीले के कस्ता फर्मुला युज गर्छौं, कसरी सल्भ गर्छौं, ती सबै कुरा हामीले डिस्कस गरिसकेछौं र मैले ती सबै भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो हेरेर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा इजी हुन्छ। र हेर्नुस्, आज हामी के गर्छौं भने आफ्नो यस एक्जाममा आउने लङ क्वेशनको डिस्कस गर्छौं जुन हाम्रो 4 अथवा 5 मार्क्समा आउने गर्छ। जस्तो कि यहाँ हेर्नुस्, हाम्रो 6 से ए क्वेशन रहेछ, 6 को ए को क्वेशन रहेछ। हेर्नुस्, यो क्वेशन हाम्रो 2075 एपी मा सोधेको क्वेशन रहेछ। हेर्नुस्, क्वेशनमा हाम्रो के छ भने 3 मोसन निकाल्न भनेछ र यसमा हाम्रो हेर्नुस् 3 वटा अभिव्यञ्जक दिएछ। हेर्नुस्, यो पहिलो अभिव्यञ्जक, यो दोस्रो र यो तेस्रो। अब हामी के गर्छौं भने पालै पालो गरेर 3 वटै अभिव्यञ्जकलाई के गर्छौं, फ्याक्टराइज गर्छौं। ठीक छ नि। अब यहाँ हेर्नुस्, हामी सबभन्दा पहिला त्यही गर्छौं। हेर्नुस्, सल्युसनमा हामी के गर्छौं भने फर्स्ट एक्सप्लेनेसन हाम्रो के हुन्छ भने b स्क्वायर प्लस b स्क्वायर अनि यहाँ के छ भने हाम्रो b स्क्वायर ब्रैकेटमा प्लस 4bc प्लस 4c को स्क्वायर। ठीक छ नि। यहाँ हेर्नुस्, यो हाम्रो पहिलो एक्सप्लेनेसन हो। ठीक छ नि। अब यहाँ हेर्नुस्, हामी यसलाई कसरी लेख्न सक्छौं भने b स्क्वायर जस्ता त्यस्तै लेख्दियौं। ठीक छ नि। यो हाम्रो पहिलो एक्सप्लेनेसन हो। लङ क्वेशनमा आउने क्वेशनमा अलिकति ध्यान दिनुपर्छ। अब यहाँ हेर्नुस्, हामी यसलाई कसरी गर्न सक्छौं भने यहाँ हेर्नुस्, हाम्रो के छ 4 रहेछ अनि फेरि यहाँ के छ प्लस छ भने अब हामीले के गर्नुपर्छ भने यो 4 को हामी यस्तो मल्टिप्लाई गरौँ भने फ्याक्टराइज गरौँ भने जसलाई मल्टिप्लाई गर्दाखेरि 4 आओस् र प्लस गर्दाखेरि पनि 4 आओस्। हामीले के थाहा छ, यहाँ हेर्नुस्, यहाँ के छ, यहाँ 4 छ र यहाँ पनि 4 छ। मतलब यसको हामी मल्टिप्लाई गरौँ कि मल्टिप्लाई गर्दाखेरि 4 आओस् र जोड्दाखेरि पनि 4 आओस्। हामीले के थाहा छ भने 2 * 2 गर्छ भने 4 हुन्छ अनि 2 + 2 गर्छ भने 4 नै हुन्छ। मतलब यहाँ हामी के लेख्न सक्छौं, हेर्नुस्, b स्क्वायर प्लस bc को लागि जस्ता त्यस्तै। अब यो 4 लाई के लेख्यौं भने 2 + 2 प्लस 4c स्क्वायर। ठीक छ नि। हामी यसलाई कसरी लेख्यौं भने यहाँ हेर्नुस्, यहाँ के छ हाम्रो 4c स्क्वायर छ। मतलब यो 4 अनि यहाँ हेर्नुस् प्लस छ भने फेरि यहाँ के छ 4 छ। मतलब हामी के गर्छौं भने हामी यस्तो मल्टिप्लिकेसन गर्छौं जसलाई मल्टिप्लाई गर्दाखेरि के होस्, ध्यान दिनुस्, जसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 4 होस् र एड गर्दाखेरि पनि हाम्रो के होस् 4 होस्। हामीले के थाहा छ 2 2 जाने 4 हुन्छ। अब यहाँ हेर्नुस्, के हुन्छ भने b स्क्वायर त्यसपछि b स्क्वायर हामी जस्ता त्यस्तै लेख्छौं। अब यसमा मल्टिप्लाई गर्दियौ भने 2bc फेरि प्लस यो प्लस छ भने प्लस फेरि के हुन्छ 2bc प्लस 4c को स्क्वायर। हामी के गर्छौं भने यो जुन bc छ यो दुईटैमा मल्टिप्लाई गर्दिन्छौं। अब हेर्नुस्, b स्क्वायर त्यसपछि ब्रैकेटमा अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस्, यहाँ के छ हाम्रो b स्क्वायर छ, यहाँ हाम्रो एउटा b छ। यो दुईटालाई हामी लिएर सल्भ गर्छौं। हेर्नुस्, यो दुईटालाई र यो दुईटालाई लिएर हामी के गर्छौं सल्भ गर्छौं भने यहाँ b स्क्वायर छ, यहाँ एउटा b छ, कमन ल्यालौं भने ध्यान दिएर हेर्नुस्, एउटा b स्क्वायरबाट एउटा b कमन भइहाल्छ भने के हुन्छ, यहाँ b बच्छ अनि प्लस यहाँ फेरि के बच्छ हाम्रो 2c बच्छ। त्यसैगरी फेरि यहाँ हेर्नुस् के छ प्लस छ भने हामी प्लस लेख्छौं। अब यहाँ हेर्नुस्, यहाँ हाम्रो के छ 2 छ र यहाँ के छ 4 छ। मतलब दुवैमा 2 कमन छ कि न। हेर्नुस्, यहाँ 2 छ यहाँ 4 छ, मतलब दुवैमा 2 कमन छ भने हामी 2 कमन ल्यालौं। त्यसपछि यहाँ हेर्नुस्, यहाँ c छ, यहाँ c स्क्वायर छ। ठीक छ नि। दुवैमा फेरि हाम्रो के कमन छ c कमन छ भने हामी c लाई पनि कमन ल्यालौं। त्यसो गर्दियौ भने अब यहाँ हेर्नुस्, यहाँ के बच्यो हाम्रो एउटा हाम्रो b बच्यो अनि यो 4 बाट एउटा 2 गइहाल्छ भने यहाँ 2 बच्छ, c स्क्वायरबाट एउटा c गइहाल्छ भने c बच्छ। अब यहाँ हेर्नुस्, यो के हुन्छ हाम्रो b स्क्वायर त्यसपछि अब यो b + 2c कमन ल्यालौं भने के हुन्छ b + 2c फेरि यो हुन्छ हाम्रो b + 2c। ठीक छ नि। मतलब हामीले यसलाई फ्याक्टराइज गर्छौं भने के हुन्छ b स्क्वायर त्यसपछि ब्रैकेटमा b + 2c मतलब हामीले के थाहा भयो भने b स्क्वायर यो हुन्छ b + 2c एन्ड b +
2c हुन्छ। यो के भयो हाम्रो फर्स्ट एक्सप्लेनेसन भयो। अब यहाँ हेर्नुस् तपाई कि त यो मेथडबाट सल्भ गर्नुस् कि त एकदम सर्टकट मेथड छ त्यो पनि हेरिहाल्नुस्। नेक्स्ट मेथड हेर्नुस्, नेक्स्ट मेथड हाम्रो के रहेछ भने ध्यान दिएर हेर्नुला। कि त तपाई यसलाई यसरी फ्याक्टराइज गर्दै जानुस्, ठीक छ नि। के गर्नुस् तपाई हेर्नुस् यो जुन 4 छ भने 4 लाई हामी के गर्छौं 2 * 2 गर्छौं भने 4 नै हुन्छ अनि 2 + 2 गर्छौं भने 4 हुन्छ। कि त तपाई यो मेथडबाट सल्भ गर्नुस् कि त यो फर्स्ट एक्सप्लेनेसनलाई कसरी सल्भ गर्नुहुन्छ भने सबभन्दा पहिला हामी यसलाई लेख्दियौ। हेर्नुस् b² फेरि ब्र्याकेटमा b² 4bc + 4c को स्क्वायर, ठीक छ नि। अब यहाँ ध्यान दिनुस् हामी के गर्छौं b², अब यो b² ले जस्ता त्यस्तै लेख्दियौ, ठीक छ नि। त्यसपछि प्लस यो b लाई अगाडि गर्दियौ, ठीक छ नि। यहाँ हेर्नुस् b लाई अगाडि गर्दियौ। त्यसपछि अब ध्यान दिनुस् यहाँ हेर्नुस् यो 4 लाई हामी के लेख्दियौ भने 4 लाई हामी 2 * 2 मा लेख्न सक्छौं, ठीक छ नि। हामी सबभन्दा पहिला त्यही नै गर्दियौ। यो 4 लाई 2 * 2 त्यसपछि इन्टु b * c लेख्यौं, ठीक छ नि। हामी के गर्छौं 4 लाई लेख्छौं 2 * 2 * bc मा लेखिदिन्छौं, यो डट लगाइले जाने। त्यसपछि प्लस अब हेर्नुस् यो 4c² छ भने यसलाई हामी के लेख्न सक्छौं 2 को स्क्वायर c को स्क्वायर लेख्न सक्छौं नि। हेर्नुस् यो 4 लाई हामी के गर्छौं 2 को स्क्वायर मा लेख्नेछौं। अब यहाँ हेर्नुस् b² यसलाई मिलाइदियौ b² प्लस अब यो 2 यहाँ जस्ता त्यस्तै लेख्दियौ 2 * यो b लाई अगाडि लेख्दियौ भने हेर्नुस् यो b लाई हामी यहाँ लेखिरहेछौं, ठीक छ नि। यो b लाई हामी यहाँ लेखिरहेछौं b * bc + 2c को होल स्क्वायर लेख्न सक्छौं नि। ध्यान दिनुस् हामी के गरेछौं भने b² जस्ताको त्यस्तै प्लस यो 4 लाई के गर्छौं 2 * 2 गर्छौं अनि bc लाई फेरि जस्ता त्यस्तै लेख्छौं। अब हेर्नुस् यो 4 लाई हामी के गर्न सक्छौं 2 को स्क्वायर मा लेख्न सक्छौं अनि यो c² ले जस्ता त्यस्तै। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने b² ले जस्ता त्यस्तै लेख्छौं। यो 2 लाई जहाँको तहीँ लेख्छौं। हेर्नुस् यो b लाई यहाँ अगाडि गरेछौं, त्यसपछि यहाँ 2 छ भने 2 अनि c छ भने c अनि हेर्नुस् यहाँ फेरि ध्यान दिनुस् यो के भयो 2 को स्क्वायर अनि c को स्क्वायर कमन छ भने दुवैमा स्क्वायर छ भने 2c को स्क्वायर। अब यहाँ ध्यान दिनुस् यदि तपाईले यसलाई b लाई x मान्नुहुन्छ अनि यो पुरै 2c लाई ध्यान दिनुस् यो 2c लाई यदि y मान्नुहुन्छ भने के हुन्छ x² प्लस यो 2, ठीक छ नि। अब हेर्नुस् यो जुन हाम्रो b छ b भनेको के हो हेर्नुस् यो 2 जस्ताको त्यस्तै लेख्दियौ। b भनेको हाम्रो के हुन्छ x हुन्छ। अब हेर्नुस् यो 2c भनेको के हो y हुन्छ नि। ध्यान दिनुस् हामी के गरेछौं भने यदि यो b लाई हामी x मान्दियौ भने के हुन्छ x को स्क्वायर। ध्यान दिनुस् यदि हामी b लाई x मान्दियौ भने के हुन्छ x को स्क्वायर प्लस 2 जस्ता त्यस्तै लेख्छौं। b भनेको के हो हेर्नुस् b भनेको x हो भने x अनि 2c भनेको हामी के मान्छौं y मान्छौं भने के हुन्छ y अनि फेरि प्लस y को स्क्वायर। मतलब यो कुन फर्ममा जान्छ हेर्नुस् x² + 2xy + y को स्क्वायर। अब हामीले के थाहा छ भने x² + 2xy + y को स्क्वायर भनेको के हो हामीले के थाहा छ भने हेर्नुस् b² यो कुन फर्ममा जान्छ x + y को होल स्क्वायर। अब हेर्नुस् x यो बराबर कति हुन्छ ध्यान दिनुस् यो बराबर कति हुन्छ हाम्रो x + y को होल स्क्वायर हुन्छ। अब हामीले के थाहा छ भने x भनेको के हो x भनेको हाम्रो b हो भने b प्लस y भनेको के हो 2c हो भने 2c को होल स्क्वायर अनि हामीले के थाहा छ भने होल स्क्वायर भनेको b + 2c एन्ड b + 2c हुन्छ, ठीक छ नि। ध्यान दिनुस् हामीले के थाहा छ भने स्क्वायर भनेको के हो b + 2c b + 2c। मतलब यहाँ यसमा हामी के गर्छौं भने सर्टरमा फ्याक्टराइज गरेछौं अनि यहाँ हामी के गर्छौं भने यसलाई के गर्छौं फर्मुलामा लग्ने प्रयास गर्छौं। कुन फर्मुलामा x + y को होल स्क्वायर को फर्मुलामा हामी यसलाई लग्ने प्रयास गर्छौं। यहाँ हेर्नुस् हामी के गर्छौं भने यो b लाई x मानेछौं र 2c लाई हेर्नुस् यो दुईटैलाई 2c यो दुईटैलाई हामी के मानेछौं y मानेछौं। हेर्नुस् दुईटैलाई y मानेछौं, ठीक छ नि। मतलब यो कुन फर्ममा गयो x² + 2xy + y को होल स्क्वायर बराबर कति हुन्छ x + y को होल स्क्वायर। हामी हेर्नुस् x भनेको b हो भने b y भनेको 2c हो भने 2c को होल स्क्वायर गरेर लेख्छौं। अब यहाँ हेर्नुस् मैले के गरेछु भने यो दुवै मेथड बताइदिएछु। हेर्नुस् कि त तपाई यो मेथडबाट सल्भ गर्नुस् कि त यो मेथडबाट। एक्जाममा त एउटा मेथड मात्र लगाउनु होला, ठीक छ नि। कि त तपाई यो मेथड लगाउनु होला कि त तपाई यो मेथड लगाउनु होला, एउटा मात्र मेथड लगाउनु होला। अब मैले यसलाई मिटाइदिन्छु त अर्को मेथड सेकेन्ड मेथडलाई मिटाइदिएछु। अब हामी के गरौँ भने नेक्स्ट एक्सप्लेनेसनलाई सल्भ गरौँ। हेर्नुस् अर्को एक्सप्लेनेसन हाम्रो के रहेछ भने
सेकेन्ड एक्सप्लेनेसन हाम्रो के रहेछ भने ध्यान दिइरहनु होला के छ b को पावर 5 प्लस 8 b स्क्वायर c को क्यूब ठीक छ नि यो हाम्रो सेकेन्ड एक्सप्लेनेसन रहेछ। अब तपाई यहाँ ध्यान दिनुस् हामीले के थाहा छ भने हेर्नु सबभन्दा पहिले हामी के गर्छौं फ्याक्टराइज गर्नु भन्दा पहिले हामी हेर्छौं के यो दुईटैमा केही कमन छ हामी सबभन्दा पहिला त्यही नै हेर्छौं हो यहाँ पनि b छ यहाँ पनि b छ दुवैमा के छ हाम्रो b कमन रहेको छ ठीक छ नि यहाँ पनि b छ यहाँ पनि b छ दुवैमा b कमन छ भने हामी के गर्दियौ b स्क्वायर यहाँ b स्क्वायर छ यहाँ b को पावर 5 छ भने हामी के गर्दियौ b स्क्वायर दुवैबाट कमन ल्यालौं भने यहाँ के हुन्छ b स्क्वायर कमन लिँदाखेरि b को पावर 3 हेर्नुस् 5 बाट दुईटा b बाहिर जान्छ भने के हुन्छ b क्यूब प्लस यहाँ के हुन्छ हाम्रो 8 अनि c क्यूब ठीक छ नि यहाँ हेर्नुस् हामी के गर्छौं भने b यहाँ पनि छ b यहाँ पनि छ दुवैमा b छ भने हामी के गर्छौं अनि b स्क्वायर छ भने हामी b स्क्वायरलाई कमन लिन्छौं यति भयो। अब यहाँ हेर्नुस् यो कुनको फर्ममा छ q को फर्ममा छ यो c पनि q को फर्ममा छ त अब हामी हेर्छौं कि यो 8 लाई हामी q को फर्ममा लेख्न सक्छौं हेर्नुस् कि हामी यो 8 लाई q को फर्ममा लेख्न सक्छौं त हो हामी लेख्न सक्छौं कसरी लेख्छौं भने b स्क्वायर ध्यान दिनुस् b क्यूब प्लस 8 लाई हामी के लेख्न सक्छौं 2q c q को फर्ममा लेख्न सक्छौं हेर्नुस् हामी के गर्छौं भने यो 8 लाई 2 को q को फर्ममा लेख्न सक्छौं किनभने 2 को q गर्छौं हाम्रो 8 नै हुन्छ। अब यहाँ हेर्नुस् b स्क्वायर त्यसपछि अब ठुलो ब्रेकेट लगाइदिनु b क्यूब प्लस यो 2c को होल क्यूब गर्दिनु ठीक छ नि 2c को होल क्यूब किनभने यो दुवैको पावर क्यूब नै रहेछ। अब तपाई एउटा फर्मुला के थाहा हुनुपर्छ भने ध्यान दिइरहनु होला x को क्यूब प्लस y को क्यूब बराबर कति हुन्छ x को क्यूब प्लस y को क्यूब इक्वल टु के हुन्छ x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर हुन्छ नि हेर्नुस् x क्यूब प्लस y क्यूब इक्वल टु के हुन्छ x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर हुन्छ ठीक छ नि। अब हेर्नुस् यो हाम्रो सेम त्यही फर्मुलामा जान्छ सपोज गर्नुस् यो b लाई हामी x मान्दियौ र यो 2c लाई हामी के मान्दियौ y मान्दियौ भने कुन फर्ममा जान्छ x को क्यूब प्लस y को क्यूब को फर्ममा जान्छ अनि हामीलाई के थाहा छ x को क्यूब प्लस y को क्यूब बराबर के हुन्छ x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर। अब हामी यसलाई सेम त्यही फर्मेटमा लेख्छौं हेर्नुस् यो b स्क्वायरलाई हामी जस्ता त्यस्तै लेख्छौं। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने x प्लस y x भनेको के हो हाम्रो b हो भने हामी b जस्ता त्यस्तै लेख्छौं फेरि यहाँ के हुन्छ प्लस छ भने प्लस y y भनेको के हो 2c हो भने हामी 2c लेख्छौं ठीक छ नि। त्यसपछि फेरि ब्र्याकेट यहाँ के छ x स्क्वायर x भनेको के हो b हो भने b को स्क्वायर प्लस x भनेको के हो हाम्रो b हो y भनेको 2c हो भने 2c इन्टु त्यसपछि फेरि हेर्नुस् y को स्क्वायर y भनेको के हो अब हेर्नुस् y भनेको हामीले के थाहा छ भने 2c हो भने 2c को होल स्क्वायर भइहाल्छ ठीक छ नि के भइहाल्छ 2c को होल स्क्वायर किनभने y को स्क्वायर पनि छ y भनेको 2c हो 2c को होल स्क्वायर। अब यहाँ हेर्नुस् b स्क्वायर b प्लस 2c त्यसपछि फेरि यहाँ हेर्नुस् यो हुन्छ हाम्रो b स्क्वायर प्लस यसलाई मल्टिप्लाई गर्दियौ 2bc प्लस अब हेर्नुस् यसलाई हामी के गर्दियौ भने स्क्वायर गर्दियौ भने यो भइहाल्छ हाम्रो 4c को स्क्वायर ठीक छ नि यति गर्छौं भने यो हाम्रो सेकेन्ड एक्सप्लेनेसन कम्प्लिट भइहाल्यो ठीक छ नि। यसमा हामी केही पनि गरेको छैनौं यहाँ दुवैमा जुन कमन छ त्यसलाई हामी कमन लिएछौं त्यसपछि बाँकी जुन छ त्यसलाई हामी कुनको फर्ममा लेख्छौं x क्यूब प्लस y क्यूब को फर्ममा लेख्छौं जुन हाम्रो फर्मुला x प्लस y x स्क्वायर प्लस xy प्लस y स्क्वायर। अब हेर्नुस् यो b लाई हामी के मानेछौं सपोज गरेछौं b भनेको x हो अनि 2c भनेको y हो भने अब हेर्नुस् ठ्याक्कै यो फर्ममा तपाई कम्पेयर गरेर राख्नुस् के छ x प्लस y x भनेको b हो y भनेको 2c हो त्यसपछि फेरि x स्क्वायर x भनेको b स्क्वायर प्लस xy भनेको b इन्टु 2c त्यसपछि प्लस हो भने प्लस अब y स्क्वायर y भनेको 2c हो भने 2c को स्क्वायर गर्छौं भने यहाँसम्म अब आयो। अब हामी के गर्छौं भने आफ्नो थर्ड जुन हाम्रो एक्सप्लेनेसन छ त्यसलाई हामी सल्भ गर्छौं। अब यहाँ हेर्नुस् यहाँ हामी गर्छौं थर्ड एक्सप्लेनेसन यो हाम्रो 3b को पावर 4 प्लस b स्क्वायर c त्यसपछि माइनस 10b स्क्वायर c
स्क्वायर ठीक छ नि यो भइहाल्यो एकचोटि म क्वेशन हेरिहालौँ क्वेशन हाम्रो यही हो यही नै हो हाम्रो क्वेशन यहाँ हाम्रो क्यू छ सरी क्यू रहेको छ अब यहाँ हामी के गर्छौँ भने सबभन्दा पहिला हेर्छौँ के यो सबैमा कुनै कुरा कमन छ हामी के गर्छौँ यसमा हेर्छौँ के यो सबैमा के कुनै कुरा कमन छ त हामी के भन्छौँ भने हो के कमन छ भने यहाँ हामी हेर्न सक्छौँ हाम्रो यसमा हेर्नुस् यहाँ पनि बी छ यहाँ पनि बी छ यहाँ पनि बी छ मतलब सबैमा हाम्रो बी छ बीलाई हामी कमनमा लेख्न सक्छौँ हेर्नुस् यहाँ सी छ यहाँ पनि सी छ यहाँ पनि सी छ तर यहाँ सी छ यहाँ सी छैन भने हामी योबाट सी कमन लिन सक्दैनौँ मतलब यो हाम्रो जुन तेस्रो अभिव्यञ्जक त्यसबाट हामी मात्र कुन कमन लिन्छौँ बी लाई कमन लिन्छौँ किनभने हेर्नुस् यहाँ पनि बी छ यहाँ पनि बी छ यहाँ पनि बी छ त्यसो भने यहाँ बी स्क्वायर बी क्यूब बी को पावर 4 सबैबाट हामी के गरौँ भने बी स्क्वायरलाई कमन लिन्छौँ अब हेर्नुस् बी स्क्वायरलाई कमन लिँदाखेरि के हुन्छ 3 बी स्क्वायर भइहाल्छ ध्यान दिनुहोस् 3 बी स्क्वायर प्लस अब हेर्नुस् यो बी क्यूबाट बी स्क्वायर कमन भइहाल्छ भने के हुन्छ बी सी बन्छ अनि माइनस यहाँ कति छ 10 अब हेर्नुस् यो बी स्क्वायर कमन भइहाल्यो भने यहाँ के बन्छ हाम्रो सी स्क्वायर बन्छ ठीक छ नि अब हामी के गर्छौँ भने यसलाई हेर्छौँ के यो कुनै फर्मुलामा जान्छ हेर्नुस् यो के कुनै फर्मुलामा जान्छ त हैन यो कुनै पनि फर्मुलामा जाँदैन अब हेर्नुस् के यसमा अरु कुनै के भनौँ भने फर्मुला त लाग्दैन अब हामी के गर्छौँ भने यसलाई कसरी फ्याक्टराइज गरौँ त अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने फर्स्ट इन्टु लास्टको पोलिसी हामीले के थाहा छ फर्स्ट इन्टु लास्ट यहाँ हेर्नुस् यहाँ के छ हाम्रो 3 छ अनि यहाँ हाम्रो के छ 10 छ यो दुईटैको हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ यो हामी सबै क्लास 9 र 8 मा पढिसकेछौँ हेर्नुस् फर्स्ट इन्टु लास्ट यो दुईटैलाई हामी के गर्दै मल्टिप्लाई गर्दै भने 10 इन्टु 3 गर्छौँ भने कति हुन्छ 10 इन्टु 3 गर्छौँ भने हाम्रो 30 भइहाल्छ ठीक छ नि अब यहाँ हेर्नुस् हाम्रो के छ माइनस छ अनि यहाँ के छ केही पनि छैन भने हामीले के थाहा छ 1 छ ठीक छ नि बीसी को अगाडि केही पनि छैन भने 1 छ मतलब हामी के बुझ्छौँ भने 30 को हामी यस्तो मल्टिप्लिकेसन गरौँ जसलाई माइनस गर्दाखेरि के आओस् 1 आओस् ठीक छ नि एकचोटि अरु हेर्नुस् हामी के गर्छौँ फर्स्ट इन्टु लास्ट गरेछौँ अब हेर्नुस् फेरि यहाँ के छ माइनस फर्स्ट इन्टु लास्ट गर्दाखेरि 3 इन्टु 10 गर्छौँ भने कति हुन्छ 30 हुन्छ हामीलाई के थाहा छ भने यहाँ हाम्रो के छ माइनस छ अब माइनस भएको कारणले हामी के गर्छौँ 30 को यस्तो मल्टिप्लिकेसन हेर्छौँ जसलाई माइनस गर्दाखेरि के आउँछ 1 आउँछ हामीलाई के थाहा छ भने 6 इन्टु 5 गर्छौँ भने कति हुन्छ 30 हुन्छ र 6 माइनस 5 गर्छौँ भने कति आउँछ हाम्रो 1 आउँछ जुन हामीलाई यहाँ आवश्यक छ ठीक छ नि यो सबै हाम्रो क्लास के हो भने क्लास 9 र 8 मा सबै पढिसकेको कुरा नै हो अब हेर्नुस् यो के हुन्छ b स्क्वायर यहाँ 3b स्क्वायर जस्ता त्यस्तै प्लस bc लाई लेख्छौं अनि यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने अब हामी के गर्छौं 6 - 5 गर्छौं किनभने 6 - 5 गर्दाखेरि 1 हुन्छ अनि 6 * 5 गर्छौं भने 30 हुन्छ फर्स्ट इन्टु लास्ट गरेर यहाँ के हुन्छ हाम्रो 6 - 5 त्यसपछि -10 c स्क्वायर ठीक छ नि अब यहाँ यसलाई अलिकति हामी मिटायौं ठीक छ नि यसलाई अलिकति मिटायौं सल्भ गर्नको लागि ठाउँमा पुगेर मिटाएको अब यहाँ हेर्नुस् यहाँ के हुन्छ भने b स्क्वायर अब यसलाई मल्टिप्लाई गर्दियौ भने के हुन्छ 3b स्क्वायर प्लस यो 6 मा bc ले मल्टिप्लाई गर्छ भने 6 राम्ररी लेख्नु 6bc त्यसपछि प्लस माइनस हेर्नुस् प्लस इन्टु माइनस के हुन्छ माइनस भइहाल्छ अनि bc ले 5 को मल्टिप्लाई गर्छ भने 5bc त्यसपछि -10c को स्क्वायर अब यहाँ b स्क्वायर अब तपाईं यहाँ हामी दुईटालाई सल्भ गर्छौं यहाँ चाहिँ के छ हाम्रो 3 छ यहाँ के छ 6 छ मतलब दुवैमा 3 कमन छ भने 3 कमन ल्यालौं यहाँ चाहिँ के छ b स्क्वायर छ यहाँ b छ मतलब यो b पनि कमन छ भने b कमन ल्यालौं भने अब यो b स्क्वायरबाट b कमन जान्छ भने के बन्छ b बन्छ अनि प्लस अब यहाँ यो 6 बाट 3 कमन जान्छ भने कति हुन्छ 2 फेरि यहाँ के बच्यो c बच्यो अनि फेरि हामी के गर्छौं माइनस अब यहाँ हेर्नुस् यो दुईटैमा हाम्रो के कमन छ यहाँ 5 हेर्छौं यहाँ के छ 10 छ मतलब दुवैमा 5 कमन छ भने हामी के गर्छौं 5 लाई कमन लिन्छौं अब हेर्नुस् यहाँ फेरि हाम्रो c स्क्वायर छ यहाँ c छ भने c पनि कमन छ भने c कमन ल्यालौं त्यसो गर्ने हो भने अब हेर्नुस् यो 5c कमन भइहाल्यो भने यहाँ कति बच्यो हाम्रो b
एन्ड हेर्नुस् यो माइनस हामी कमन लिएको हुँदा यो माइनस के हुन्छ हेर्नुस् यहाँ माइनस भएको कारणले जब हामी कमन लिन्छौँ भने यो जुन माइनस छ त्यो के भइहाल्छ प्लस भइहाल्छ ठीक छ नि हेर्नु जब पनि हामी सम्झाउँछौँ भने यो माइनस कमन भएको कारणले हामी जब माइनस गर्छौँ भने यो जुन माइनस छ के भइहाल्छ प्लस भइहाल्छ अनि यहाँ कति बच्छ हाम्रो 2c बच्छ अब हेर्नुस् b स्क्वायर जस्ता त्यस्तै 2b यहाँ b + 2c b + 2c दुवैमा कमन छ भने b + 2c कमन ल्यायो त्यसपछि फेरि यहाँ 3b - 5c भइहाल्यो अब हेर्नुस् यहाँ हाम्रो क्वेशनमा के भनेछ भने मसँग पत्ता लगाउनु भनेछ ठीक छ नि h c f पत्ता लगाउनु भनेछ त अब हामीले के थाहा छ भने यो CF मा हामी के हेर्छौँ भने यो तीनवटैमा हेर्छौँ तीनवटैमा कुन कुन कुरा कमन छ त यहाँ हामी के हेर्छौँ एउटा b स्क्वायर यहाँ पनि छ यहाँ पनि b स्क्वायर छ यहाँ पनि b स्क्वायर छ तीनवटैमा b स्क्वायर छ भने एउटा त हाम्रो के भइहाल्यो b स्क्वायर भइहाल्यो अब अर्को हेर यहाँ b + 2c छ यहाँ पनि यहाँ के छ b + 2c यहाँ छ अनि यहाँ के छ b + 2c यहाँ पनि छ मतलब तीनवटैमा b + 2c b + 2c b + 2c छ भने अब यहाँ हामी के लेख्छौँ b + 2c लेख्छौँ अब यहाँ हेर्नुस् अब यहाँ हेर्नुस् यहाँ b + 2c छ तर यहाँ अर्कै छ मतलब यो तीनवटैमा जुन कमन हुन्छ भने सेम हुन्छ त्यो नै हाम्रो के हुन्छ HCF हुन्छ मतलब हाम्रो मसँग हुन्छ यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो अब यदि तपाईँ यति गर्नुहुन्छ भने तपाईको एक्जाममा 4 देखि 5 मार्क्समा जुन आउने गर्छ त्यो तपाईको मार्क्स मिल्छ अब त्यसैगरी हेर्नुस् हाम्रो क्वेशन नम्बर 6 को B C D E F G मतलब यो जुन हाम्रो क्वेशन नम्बर 6 छ यो सबै हाम्रो लगभग सेम नै क्वेशन रहेछ लगभग सेम छ त्यसकारणले गर्दा म एउटा मात्र क्वेशन गराएको छु क्वेशन नम्बर 6 को A अब हामी के गर्छौं भने क्वेशन नम्बर हामी के गर्छौं भने 6 को एउटा F गरिहालौं यो पनि हाम्रो क्वेशन नम्बर के बनाउँ भने 6 को A जस्तै नै सेम रहेछ हेर्नुस् यो सबै क्वेशन हाम्रो सेम रहेछ यसमा अलिकति के छ भने डिफरेन्स के रहेछ भने यहाँ हाम्रो केही पनि कमन मतलब क्वेशन नम्बर 6 को ए मा बाहिर हाम्रो एउटा कमन थियो यसमा कमन छैन हामी के गरौँ कमन लिएर गरौँ र एउटा अरु क्वेशन तपाईको एक्सरसाइजमा भइहाल्छ भने तपाईले बुझ्नमा राम्रो हुन्छ अब तपाई के गर्नु होला भने म क्वेशन नम्बर 6 को ए र एफ गराइदिन्छु तपाई त्यसैगरी बी सी डी ई र जी आफै गर्ने ट्राई गर्नु होला ठीक छ नि अब त्यसैगरी हेर्नुस् यो हाम्रो क्वेशन रहेछ अब हामी यसमा के गर्छौं भने हेर्छौं भने के भनेछ भने मसँग पत्ता लगाउनु भनेछ र यसमा हाम्रो तीनवटा व्यञ्जन दिन्छ हेर्नुस् एउटा व्यञ्जन यो एउटा यो र एउटा यो अब हामी के गर्छौं भने सबभन्दा पहिला एउटा गरेर तीनवटै अभिव्यञ्जकलाई सल्भ गर्छौं जस्तो कि यहाँ हेर्नुस् हाम्रो फर्स्ट एक्सप्लेनेसन के हुन्छ भने x³ + 4x² y + 4xy² ठीक छ नि यो हाम्रो फर्स्ट एक्सप्लेनेसन रहेको छ अब हामी के हेर्छौं भने हेर्नुस् सबभन्दा पहिला हामी फ्याक्टराइज गर्दाखेरि के हेर्छौं हेर्नुस् सब के यो सबैमा केही कमन छ तीनवटैमा हामी हेर्छौं भने यहाँ हेर्नुस् x छ यहाँ पनि x यहाँ पनि हो सबैमा x कमन आएको छ हामीले थाहा भयो भने अब हामी के गरौँ सबैबाट x लाई कमन ल्यालौं अब हेर्नुस् x कमन लिँदाखेरि के हुन्छ x कमन लिएपछि यहाँ के हुन्छ x² + 4 यहाँबाट एउटा x कमन जान्छ भने xy त्यसपछि प्लस यो x कमन भइहाल्यो भने यहाँ के हुन्छ 4y को स्क्वायर ठीक छ नि अब यहाँबाट तपाईले दुईवटा मेथड हुन्छ कि त तपाईले यसलाई स्क्वायर को फर्मुला लगाउनुस् कुन स्क्वायर को फर्मुला भनेको a² + 2ab + b को होल स्क्वायर कि त तपाई त्यो फर्मुलामा लगाउनुस् कि त यसलाई फ्याक्टराइज गर्नुस् तपाईको आफ्नो मर्जी जुन मेथड तपाईले सही लाग्छ भने त्यो मेथड गर्नुला जस्तो कि म यहाँ दुईटै मेथड एकचोटी अरु ट्राई गर्छु जस्तो कि यहाँ हामी अब के गर्छौं भने यसलाई फ्याक्टराइज गर्दियौ हेर्नुस् यहाँ के छ 4 छ र यहाँ के छ प्लस छ मतलब हामी 4 को यस्तो फ्याक्टराइज गरौँ कि त्यसलाई मल्टिप्लाई गर्दाखेरि 4 नै आओस् र एड गरेर कति आओस् 4 आओस् हामीलाई के थाहा छ भने 2 * 2 गर्छ भने 4 हुन्छ र 2 + 2 गर्छ भने त्यो पनि 4 नै हुन्छ त्यसो गर्ने भने यहाँ के हुन्छ x² + xy जस्ता त्यस्तै यहाँ के हुन्छ 2 + 2 हेर्नुस् यो 4 लाई हामी के लेख्छौं 2 + 2 एन्ड +4y को होल स्क्वायर यो ठुलो ब्र्याकेट लगाइदिन अब हेर्नुस् x यहाँ के हुन्छ x² + यो xy ले यसमा मल्टिप्लाई गर्दिन भने 2xy + 2xy
प्लस 4y को स्क्वायर। ठिक छ नि। अब यो हुन्छ हाम्रो x। अब यो दुईटैलाई लिएर हामी सल्भ गर्छौं भने यहाँ x स्क्वायर छ अनि यहाँ के छ x छ। दुईटैमा x कमन छ भने x कमन लिहालौं भने यहाँ के हुन्छ x प्लस 2y हुन्छ एन्ड फेरि यहाँ प्लस छ भने प्लस। अब यहाँ यो दुईटैमा 2 कमन छ भने 2 कमन लिहालौं अनि y पनि कमन छ भने y कमन लिहालौं भने अब 2y कमन लिएपछि यहाँ के बच्छ हाम्रो x बच्छ एन्ड प्लस। अब यो 4 बाट 2 कमन जान्छ भने यहाँ 2 बच्छ। y स्क्वायर बाट एउटा y कमन जान्छ भने y बच्छ। ठीक छ नि। अब यहाँ के हुन्छ x त्यसपछि x। अब यहाँ हामी के गर्दियौ भने x प्लस 2y दुवैमा कमन छ भने कमन लिहालौं x प्लस 2y कमन लियौं अनि यहाँ फेरि के बच्छ x प्लस 2y। अब यहाँ यो के हुन्छ x त्यसपछि यो ब्र्याकेट हटाइदियौं x प्लस 2y एन्ड x प्लस 2y भइहाल्छ। ठीक छ नि। कि त तपाई यो मेथड लगाएर गर्नुस् कि त यो फर्स्ट जुन हाम्रो अव्यञ्जक छ त्यसको अर्को पनि मेथड छ। कि त तपाईलाई मन छ भने यो मेथड गर्नुस् अथवा म नेक्स्ट मेथडमा लाउन गइरहेको छु। नेक्स्ट मेथड तपाई एक्जाममा दुईटा मध्ये कुनै एउटा मात्र मेथड अप्लाई गर्नुला कि त यो वाला मेथड। अब हेर्नुस् यहाँ के छ भने म यहाँदेखि लेख्न सुरु गरिरहेको छु x स्क्वायर प्लस 4xy प्लस 4y को स्क्वायर। ठीक छ नि। अब हामी यसलाई कसरी लेख्न सक्छौं भने यो x जस्ता त्यस्तै। अब हेर्नुस् x स्क्वायरले जस्ता त्यस्तै लेख्दियौ 4 लाई हामी के गरौँ भने 2 * 2 लेख्दियौ त्यसपछि x * y। हामी 4 लाई के गर्छौं 2 * 2 को फर्ममा लेख्छौं। अब यो 4 भनेको के हो 2 स्क्वायर y स्क्वायर। अब यहाँ हेर्नुस् x यो x लाई x स्क्वायरले जस्ता त्यस्तै प्लस 2 इन्टु अब यो x लाई हामी के गर्दियौ अगाडि गरेपछि इन्टु फेरि यहाँ के कति बच्छ 2y बच्छ प्लस। अब यो जुन 2 को स्क्वायर y को स्क्वायर छ भने एउटा लेखौं भने के हुन्छ 2y को होल स्क्वायर। ठीक छ नि। अब तपाई यहाँ कम्पेयर गर्नुस् यदि यो हामीले x लाई a मान्दियौ भने के हुन्छ a अनि 2y लाई के मान्दियौ भने b मान्दियौ भने के हुन्छ b भइहाल्छ। हेर्नुस् यदि मैले यो x लाई a माने र 2y लाई b माने भने के हुन्छ यहाँ यो 2 जस्ता त्यस्तै लेखौं त्यसपछि x भनेको के हो a हो अनि 2y भनेको के हो b हो। मतलब ध्यान दिनुस् a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर हुन्छ नि। हेर्नुस् a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर मतलब के हुन्छ a प्लस b को होल स्क्वायर हुन्छ। ध्यान दिनुस् हामीले के थाहा छ यदि हामी के गर्छौं भने यो 4 लाई 2 * 2 को फर्ममा गरेछौं र यो 4 गर्ने 2 को स्क्वायर गर्छौं। अब यो हेर्नुस् x लाई अगाडि गर्छौं र 2y लाई पछाडी गर्छौं। अब यहाँ यो कुन फर्ममा गयो यदि यो x लाई a मानौं भने a स्क्वायर प्लस 2 जस्ता त्यस्तै x भनेको a हो अनि यो 2y भनेको b हो त्यसपछि प्लस b को होल स्क्वायर भनेको के हो a प्लस b को होल स्क्वायर। मतलब हामी यसलाई के लेख्न सक्छौं भने x। अब हेर्नुस् a प्लस b a भनेको के हो हाम्रो x हो भने x प्लस b भनेको 2y हो भने 2y को होल स्क्वायर भइहाल्छ। अब x प्लस 2y x प्लस 2y। ठीक छ नि। हेर्नुस् यही सेम कुरा यहाँ पनि आयो त तपाईको आफ्नो मर्जी तपाई यो दुईटै मध्ये जुनसुकै पनि मेथड अप्लाई गर्नुला तपाईको एन्सर राइट नै आउँछ। अब म यो सेकेन्ड मेथडलाई मिटाउन गइरहेको छु र सेकेन्ड हाम्रो जुन रहेछ एक्सप्लेनेसन अभिव्यञ्जक त्यसलाई हामी के गर्छौं भने अब हामी सल्भ गर्छौं। जस्तो कि अब यहाँ हाम्रो सेकेन्ड एक्सप्लेनेसन के छ भने सेकेन्ड एक्सप्लेनेसन के गर्नुपर्छ x को पावर 4 प्लस 8xy को क्यूब। ठीक छ नि। यो हाम्रो सेकेन्ड एक्सप्लेनेसन हो। अब यहाँ हेर्नुस् यहाँ पनि x छ यहाँ पनि छ दुईटैमा x कमन छ भने हामी के गरिहालौं x लाई कमन लिहालौं। अब यहाँ हेर्नुस् यो दुईटैबाट x कमन लिएपछि यहाँ के हुन्छ x को पावर 4 छ भने एउटा x कमन गएपछि अब यहाँ के बच्छ x को पावर 3 बच्छ त्यसपछि यहाँ प्लस छ भने प्लस यो 8 लाई जस्ता त्यस्तै लेख्छौं अनि y को होल क्यूब लेख्छौं। ठीक छ नि। अब तपाई यहाँ हेर्नुस् के हामीले कुनै यस्तो फर्मुला हेर्नुस् यो q को फर्ममा छ यो पनि q को फर्ममा छ के हामी यो 8 लाई पनि q को फर्ममा लेख्न सक्छौं त हो हामी 8 लाई q को फर्ममा लेख्न सक्छौं। कसरी हामी 2 को पावर यदि 3 गर्छौं भने त्यो के हुन्छ 8 नै हुन्छ। अब हामी यहाँ 3 नै गर्छौं हेर्नुस् x को क्यूब प्लस
8 भनेको के हो 2 को पावर क्यूब y क्यूब। अब x यो हुन्छ हाम्रो x क्यूब प्लस 2y लाई हामी के गर्दियौ एउटैमा लेख्दियौ अनि पावर क्यूब गर्दियौ। अब यहाँनिर एउटा फर्मुला के थाहा छ भने a क्यूब प्लस b क्यूब इक्वल टु के हुन्छ a क्यूब प्लस b क्यूब इक्वल टु हुन्छ a प्लस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ नि हेर्नुस् a क्यूब प्लस b क्यूब बराबर के हुन्छ a प्लस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर यो हाम्रो के हो फर्मुला हो। अब यहाँ हेर्नुस् यदि हामी यो x लाई a मान्दियौ र यो 2y लाई b मान्दियौ भने यो कुन फर्ममा गयो a क्यूब प्लस b क्यूब को फर्ममा गयो नि हेर्नुस् a क्यूब प्लस b क्यूब फर्ममा गयो नि। यदि यो x लाई हामी a मान्दियौ र 2y लाई b मान्दियौ भने कुन फर्ममा जान्छ a क्यूब प्लस b क्यूब को फर्ममा र हामीले फर्मुला के थाहा छ a प्लस b a भनेको के हो यो x लाई जस्ता त्यसै लेख्दियौ a प्लस b a भनेको x हो भने x b भनेको 2y त्यसपछि फेरि यहाँ के छ a स्क्वायर a भनेको के हो x हो भने x को स्क्वायर प्लस ab भनेको x हो b भनेको 2y हो त्यसपछि फेरि प्लस छ भने प्लस b को स्क्वायर b भनेको हेर्नुस् b भनेको के हो 2y हो भने 2y को होल स्क्वायर भइहाल्यो। अब यहाँ हेर्नुस् यो के हुन्छ x प्लस 2y भइहाल्यो त्यसपछि x स्क्वायर प्लस यसलाई मल्टिप्लाई गर्दियौ भने 2xy प्लस 4y को स्क्वायर के अब यो अगाडि सल्भ हुन्छ यो अब हाम्रो अगाडि सल्भ हुँदैन ठीक छ नि त्यसैले हामी यही नै छाड्छौं। अब हाम्रो अर्को हेरौं तेस्रो अभिव्यञ्जक के हो भने हाम्रो थर्ड एक्सप्लेनेसन के हो थर्ड एक्सप्लेनेसन हाम्रो रहेछ 3x को पावर 4 प्लस x क्यूब y माइनस त्यसपछि 10x स्क्वायर y स्क्वायर रहेछ ठीक छ नि। अब हामी यसमा पनि हेर्छौं के यसमा कुनै कमन छ त हामी के हेर्छौं यहाँ पनि x छ यहाँ पनि x छ यहाँ पनि x छ तीनवटैमा x कमन छ भने हामी के गरौँ यहाँ x स्क्वायर सबैबाट कमन ल्याएर भने यदि हामी x स्क्वायर कमन लिन्छ भने अब यहाँ x स्क्वायर कमन लिन्छ भने के बच्छ यहाँ 3x स्क्वायर प्लस यहाँ के हुन्छ x क्यूबबाट x स्क्वायर कमन जान्छ भने xy माइनस 10 यो x स्क्वायर कमन भएपछि के हुन्छ यहाँ y स्क्वायर मात्रै बच्छ ठीक छ नि। अब यहाँ हेर्नु सेम पहिलाको क्वेशनको जस्तै यहाँ के छ अब फर्स्ट इन्टु लास्ट गर्नु किनभने यो अर्को कुनै पनि फर्मुलामा जादैन फर्स्ट इन्टु लास्ट गर्छ भने हेर्नुस् 3 इन्टु 10 गर्छ भने कति हुन्छ हाम्रो 30 हुन्छ हेर्नुस् 3 इन्टु 10 गर्छ भने के हुन्छ 30 हुन्छ र यहाँ के छ माइनस छ अनि यहाँ केही पनि छैन हेर्नुस् यो 3 इन्टु 10 गर्छ भने हाम्रो कति हुन्छ 30 हुन्छ र फेरि यहाँ माइनस छ यहाँ केही पनि छैन भने हामीले के थाहा छ 1 छ। अब 30 लाई हामी यस्तो मल्टिप्लिकेसन गरौँ कि जसलाई घटाउँदाखेरि कति आओस् 1 आओस् हामीलाई के थाहा छ भने 30 भनेको कति हुन्छ 6 इन्टु 5 गर्छ भने कति हुन्छ हाम्रो 30 भइहाल्छ ठीक छ नि 6 इन्टु 5 गर्छ भने कति हुन्छ 30 भइहाल्छ र माइनस गर्छ भने 1 नै हुन्छ। अब हामी यहाँ धेरै गर्छौँ हेर्नुस् x स्क्वायर 3x स्क्वायर प्लस xy यसलाई हामी के लेख्छौँ भने 6 माइनस 5 माइनस 10 y स्क्वायर यो हामी सबै पढिसकेछौँ पहिला नै। अब हेर्नुस् x स्क्वायर क्लास यो सबै हामी क्लास के भनौँ भने 8 9 मा सबै पढिसकेछौँ तर पनि यहाँ मैले बताइदिन्छु कि कसरी हुन्छ। अब हेर्नुस् 3x स्क्वायर प्लस अब हेर्नुस् यो 6 मा xy ले मल्टिप्लाई गर्छ भने के हुन्छ 6xy त्यसपछि प्लस माइनस को माइनस हेर्नुस् यो प्लस इन्टु माइनस गर्छ हेर्नुस् यो प्लस इन्टु माइनस गर्छ भने माइनस x 5xy माइनस 10y स्क्वायर। अब यहाँ हेर्नुस् यहाँ के हुन्छ x स्क्वायर अब यहाँ हेर्नुस् यहाँ हाम्रो 3 कमन छ यहाँ पनि 3 छ भने 3 कमन ल्यालौँ यहाँ के छ x स्क्वायर छ यहाँ x छ भने x पनि कमन ल्यालौँ भने यहाँ के हुन्छ x प्लस 6 बाट 3 कमन भइहाल्छ भने के हुन्छ 2 त्यसपछि y। अब हेर्नुस् यहाँ के छ माइनस छ भने माइनस लिन्छौँ अब यहाँ 5 छ यहाँ 10 छ दुवैमा 5 कमन छ भने 5 लिन्छौँ त्यसपछि यहाँ पनि y छ यहाँ पनि y छ भने y कमन लिन्छौँ त्यसो गर्ने भने अब 5y कमन लिएपछि यहाँ के बच्छ x बच्छ अनि हेर्नुस् यदि हामी यो माइनस सहित कमन लिन्छौँ भने यहाँ यदि माइनस छ भने त्यो के भइहाल्छ
प्लस भएछ ठीक छ नि हेर्नुस् यदि हामी यो माइनस सहित कमन लिन्छ भने यो माइनस को के हुन्छ प्लस हुन्छ अब यहाँ कमन लिएपछि के हुन्छ भने 2y बन्छ अब हेर्नुस् यो दुवै सेम छ भने कमन लिएर हेर्नुस् x² यहाँ हुन्छ हाम्रो 2 + xy र फेरि हाम्रो बाँकी कति छ 3x - 5y अब यहाँ हामी यो x² लाई हामी कसरी लेख्न सक्छौं x * x लेख्न सक्छौं x² भनेको x * x फेरि इन्टु x + 2y एन्ड 3x - 5y भइहाल्छ अब हामीले के निकाल्नु छ भने HCF निकाल्नु छ हामीले के थाहा छ भने HCF निकाल्नको लागि तीनवटैमा कमन हुनुपर्छ अब हेर्नुस् यहाँ पनि हाम्रो x छ यहाँ पनि x छ यहाँ पनि एउटा x छ भने हामी के लेख्छौं एउटा त हामी x लेख्छौं अब हामी हेरौं अर्को कुन कुन कमन छ त यहाँ हेर्नुस् x + 2y छ यहाँ x + 2y छ यहाँ पनि x + 2y छ अब फेरि हामी के लेख्छौं भने x + 2y अब हेर्नुस् के यसमा अरु कुनै कमन छ त्यहाँ हेर्नुस् x + 2y छ तर अरु x + 2y बचेको छैन भने यो नै हाम्रो यति एन्सर हुन्छ अब हामी क्वेशन नम्बर 6 को जति पनि छ A B C D E F G सम्म लगभग सबै सेम नै छ मैले दुईवटा मोडल गरिसकेको छु अब बाकी सबै तपाई आफै गर्नु होला अब हामी के गरौँ भने क्वेशन नम्बर 7 को एक दुईवटा मोडल गरिहालौं ठीक छ नि जस्तो कि यहाँको क्वेशन नम्बर 7 को ए रहेछ हेर्नुस् यो क्वेशन हाम्रो 2068 डी मा सोधेको क्वेशन छ र यसमा पनि हाम्रो के भनेछ भने मस पत्ता लगाउनु भनेछ अब यहाँ हेर्नुस् यसमा पनि हाम्रो तीनवटा व्यञ्जक छ हेर्नुस् फर्स्ट सेकेन्ड र थर्ड गरेर अब हामी यसलाई सल्भ गर्छौं भने हेर्नुस् कसरी गर्ने हो भने सल्युसनमा फर्स्ट एक्सप्लेनेसन के गर्नुपर्छ भने x² + y² + 2xy - 1 ठीक छ नि अब तपाईलाई एउटा कुरा यसमा के कमन हेर्ने होला भने 2xy हेर्नुस् x² + y² + 2xy ठीक छ नि अब मैले के भने हेर्नुस् यो फर्मुलामा जान्छ कसरी हेर्नुस् यो 2xy लाई हामी के गरौँ यहाँ बीचमा लाएर राख्दियौ भने हेर्नुस् के हुन्छ 2xy लाई यदि हामी बीचमा लाएर राख्दियौ भने यो हाम्रो के हुन्छ x² + 2xy + y को होल स्क्वायर हुन्छ कि नै अनि -1 ठीक छ नि यहाँ तपाईले एउटा कुरा के ध्यान दिनुपर्छ भने मैले कसरी बुझे कि हामीले यो बीचमा लाग्नु छ किनभने यहाँ हेर्नुस् यहाँ के छ xy छ xy यदि छ भने यो x² र y² को बीचमा नै लाग्नु पर्छ ठीक छ नि यहाँ हेर्नुस् यहाँ के छ x र y छ xy भएको कारणले मैले के गरे यो x² र y² को बीचमा यसलाई लाएर राखेँ अब हेर्नुस् यो फर्मुलामा गयो कि नै x² + 2xy + y को होल स्क्वायर भनेको के हुन्छ यो भनेको हुन्छ हाम्रो x + y को होल स्क्वायर हुन्छ ठीक छ नि x² + 2xy + y को होल स्क्वायर भनेको के हो x + y को होल स्क्वायर र -1 हामी जस्ताको त्यस्तै लेख्छौं अब यहाँ हेर्नुस् हामी के लेख्न सक्छौं भने x + y को होल स्क्वायर -1 को स्क्वायर हामी लेख्न सक्छौं कि हेर्नुस् 1 छ भने 1 को स्क्वायर हामी लेख्न सक्छौं अब एउटा कुरा सुन्नुस् हामीले के थाहा छ भने एउटा फर्मुला थाहा छ a² - b² के हुन्छ a² - b² हुन्छ a + b a - b ध्यान दिनुस् हामीले के थाहा छ भने a² - b² भनेको के हो a + b र a - b हो त्यसो हो भने अब यहाँ सपोज गर्नुस् कि यो पुरैलाई हेर्नुस् यो x + y लाई हामी a मान्दियौ ध्यान दिनुस् यो x + y लाई हामी के मान्दियौ a मान्दियौ र यो 1 लाई हामी के मान्दियौ b मान्दियौ ध्यान दिनुस् यो पुरै x + y लाई हामी के मान्दियौ a मान्दियौ र यो 1 लाई के मान्दियौ b मान्दियौ भने यो कुन फर्ममा जान्छ a को स्क्वायर - b को स्क्वायर को फर्ममा जान्छ नि हामीले के थाहा छ a² - b² के हुन्छ a + b a - b त्यसो गर्ने भने a + b अब हेर्नुस् यो a² - b² को फर्ममा जान्छ भने a + b भनेको के हो a भनेको हाम्रो x + y हो हामी के गर्छौं x + y + a + b हेर्नुस् x + y यो a भयो अनि यो फर्मुलाको प्लस हामी कहाँ लेख्छौं यहाँ लेख्छौं अनि फेरि b भनेको के हो हाम्रो 1 हो भने हामी के गर्छौं 1 लेख्छौं त्यसैगरी फेरि a - b
ए भनेको हेर्नुस् के हो, ए भनेको हाम्रो x + y हो भने के गर्छौं, x + y फर्मुलाको माइनस छ भने माइनस, b भनेको के हो 1 हो भने 1 लेख्छौं। ठीक छ नि, यो हाम्रो फर्स्ट एक्सप्लेनेसन कम्प्लिट भयो। एकचोटी अरु हेर्नुस्, अलिकति ध्यानले हेर्नु होला। हामी के गरेछौं भने यो जुन हाम्रो x र y छ, x र y भएको कारणले हामी के गरेछौं, यो x² र y² को बीचमा लेखेछौं। अब यदि हामी x² र y² को बीचमा लेख्छौं भने के हुन्छ, x² + 2xy + y को होल स्क्वायर। हामीले के थाहा छ, यो फर्मुलामा जान्छ, यो यति बराबर के हुन्छ, x + y को होल स्क्वायर हुन्छ। अनि माइनस छ भने माइनस, 1 छ भने 1 लेख्छौं। अब तपाई यहाँ ध्यान दिनुस्, हामीले के थाहा छ भने सपोज गरिहाल, ठीक छ नि, सपोज अहिले पक्नुस् के हामी के गर्छौं भने यो 1 लाई के लेख्छौं भने 1 को स्क्वायर हामी लेख्न सक्छौं। हामी यहाँ त्यसै गर्छौं। अब हेर्नुस्, यो पुरैलाई x + y ले, यो पुरै x + y ले हामी a मान दिए, यो माइनस छ, अनि यो 1 लाई b मान दिए भने कुन फर्ममा जान्छ, a² - b² को फर्ममा जान्छ, जुन के हुन्छ a + b a - b। अब हामी यहाँ त्यसै गर्छौं। हेर्नुस्, a + b के छ, यहाँ a + b छ, a भनेको x + y, अनि यो फर्मुलाको प्लस छ भने प्लस, b भनेको के हो हाम्रो 1 हो भने 1, त्यसपछि फेरि ब्र्याकेट छ भने ब्र्याकेट a भनेको के हो x + y छ भने x + y, माइनस छ भने माइनस, b भनेको के हो 1 हो भने 1 लेख्छौं। अब यति गर्छौं भने हाम्रो फर्स्ट एक्सप्लेनेसन कम्प्लिट हुन्छ। त्यसैगरी अब हामी हाम्रो सेकेन्ड एक्सप्लेनेसनमा जाम। हेर्नुस्, सेकेन्ड एक्सप्लेनेसन पनि हाम्रो सेम त्यही नै रहेछ। हेर्नुस्, सेकेन्ड एक्सप्लेनेसन हाम्रो के छ भने y² - x² त्यसपछि x² + 2y + 1 आएको छ। ठीक छ नि। अब यसमा हामी के गर्छौं भने सबभन्दा पहिला हामी हेर्छौं कि यो जुन -x² छ, हेर्नुस् यहाँ के हाम्रो x छ, x छैन, x कहीं पनि छैन भने यो जुन x एउटा x² मात्र बाँकी छ भने त्यसलाई हामी कहाँ लेख्छौं, लास्टमा लेख्छौं। ठीक छ नि, ध्यान दिनुस्। हामी के गर्छौं भने हेर्नुस्, यहाँ 2y छ, यहाँ अरु कहीं पनि x छैन, एउटा मात्र x² छ, त्यसकारण हामी के गर्छौं, यसलाई लास्टमा लेख्छौं। अब हेर्नुस्, लास्टमा लेख्दाखेरि के हुन्छ भने यहाँ y² - यसलाई लास्टमा लेख्छौं भने यो अगाडि आउँछ, प्लस 2y + 1 त्यसपछि माइनस x² हुन्छ नि। ठीक छ नि, ध्यान दिनुस्। हामी के गर्छौं, यो जुन पुरै यो माइनसको साथमा नै हामी उता गर्छौं, यो माइनस यति लिएर हामी के गर्छौं भने -x² लाई लास्टमा लेखेछौं। किनभने हामी के गर्छौं भने यहाँ एउटा मात्र x छ, यहाँ हेर्नुस्, यहाँ y छ, यहाँ y छ, दुईटा y छ, तर यहाँ एउटा मात्र x भएको कारणले गर्दा हामी यसलाई के गर्छौं, लास्टमा लेख्छौं। अब एउटा कुरा हो, ध्यान दिनुस्, यहाँ हेर्नुस्, y² + 2 * y * अब हेर्नुस् 2y मा हामी एउटा 1 ले मल्टिप्लाई गर्छौं भने के फरक पर्छ, पर्दैन। किनभने हेर्नुस् 2 * y गर्छौं भने 2y हुन्छ, फेरि इन्टु 1 गर्छौं भने 2y नै हुन्छ। त्यसपछि प्लस यो 1 लाई हामी के गर्दियौ, 1 को स्क्वायर को फर्ममा लेख्दियौ, त्यसपछि माइनस x²। एकचोटी अरु पनि हेर्नुस्, हामी के गर्छौं, y² जस्ता त्यसपछि प्लस को प्लस 2 त्यसपछि y। अब हेर्नुस्, यो 2y मा हामी के गर्छौं, एकचोटी अरु 1 ले मल्टिप्लाई गर्दैछौं, किनभने 1 ले मल्टिप्लाई गर्दाखेरि केही पनि फरक पर्दैन। ठीक छ नि, हामी यहाँ 1 ले मल्टिप्लाई गर्दिन्छौं, त्यसपछि प्लस हो भने प्लस। अब हेर्नुस्, 1 को स्क्वायर गर्दाखेरि के हुन्छ, 1 नै हुन्छ, त्यसकारण लेख्छौं। अब यहाँ ध्यान दिनुस्, y² + 2y * 1 + 1 को होल स्क्वायर। ध्यान दिनुस्, y² + 2 * y * 1 + 1 को होल स्क्वायर, यो कुन फर्मुलामा जान्छ, ध्यान दिनुस्, a² + 2ab + b को होल स्क्वायर को फर्ममा जान्छ कि नै। ध्यान दिनुस्, a² + 2ab + b को होल स्क्वायर को फर्ममा जान्छ भने हामी त्यही फर्ममा लेख्छौं। तर यो ab को ठाउँमा के छ, y र 1 छ भने यो के हुन्छ, y + 1 को होल स्क्वायर हुन्छ। एकचोटी अरु हेर्नुस्, यो हाम्रो कुन फर्ममा जान्छ, y + 1 को होल स्क्वायरमा जान्छ, किनभने y² + 2 * y * 1 + 1 को होल स्क्वायर भनेको के हो, y + 1 को होल स्क्वायर हो, अनि माइनस x²। ठीक छ नि। अब एउटा फेरि हाम्रो त्यही नै फर्मुला लाग्छ, a² - b² के हुन्छ, a + b and a - b हुन्छ। ठीक छ नि। अब हामी यो पुरैलाई हेर्नुस्, y + 1 लाई हामी के मान्दियौ, a मान्दियौ, यो पुरैलाई यदि हामी a मान्दियौ र यो x लाई b मान्दियौ भने कुन फर्ममा जान्छ, हेर्नुस्,
y + 1 लाई यो जुन हाम्रो y + 1 छ यो पुरैले हामीले a मान्दियौं र यो x लाई यदि b मान्दियौं भने कुन फर्ममा जान्छ a² - b² को फर्ममा जान्छ कि हैन a² - b को स्क्वायर को फर्ममा जान्छ भने के हुन्छ a + b a - b हुन्छ। अब हामी यहाँ सेम त्यही नै गर्छौं हेर्नुस् a + b a भनेको के हो हाम्रो y + 1 हो त्यसपछि फेरि प्लस फर्मुलाको प्लस भने प्लस b b भनेको हाम्रो x हो भने हामी के गर्छौं x लेख्छौं। त्यसपछि फेरि a - b a भनेको के हो y + 1 हो अनि फर्मुलाको माइनस छ भने माइनस b भनेको के हो हेर्नुस् b भनेको हाम्रो x हो भने हामी x लेख्छौं। अब यसले मिलाइदिउँ राम्ररी x लाई अगाडि लेख्दिउँ प्लस y + 1 लेख्दिउँ अनि यसलाई नमिलाउँदा पनि हुन्छ y - x + 1 नै लेख्दिउँ केही पनि फरक पर्दैन ठीक छ नि। यसमा पनि हामी सेम त्यही नै गर्छौं। अब त्यसैगरी हामी आफ्नो अर्को व्यञ्जकमा आउँछौं। हाम्रो अर्को व्यञ्जक कुन रहेछ भने थर्ड अभिव्यञ्जक। अब थर्ड एक्सप्लेनेसन हाम्रो के छ भने x² + z² + 2xy - y को होल स्क्वायर। एकचोटी म क्वेशन अरु नै चेक गरिहालौं क्वेशन यही हो कि अर्को हो 7 को ए सरी क्वेशनमा अलिकति मैले अर्को नम्बरको क्वेशन नै लेखिदिएछु। यो क्वेशनमा म मिलाइदिम भने क्वेशन नै अर्को टाइपको क्वेशन लेखिदिएछु। यो क्वेशन हाम्रो हो क्वेशनमा अलिकति मिस्टेक भएछ। हाम्रो क्वेशन रहेछ x² - y² प्लस 2x त्यसपछि प्लस 1 ठीक छ नि x² - y² प्लस 2x प्लस 1 यो हाम्रो क्वेशन हो ठीक छ नि। यो मैले क्वेशन नम्बर 7 को b को क्वेशन जुन थियो त्यो मैले यहाँ लेखिदिए थिए। अब हेर्नुस् यसमा पनि हामी सेम नै गर्छौं ठीक छ नि। यो हाम्रो क्वेशन के छ भने x² - त्यसपछि हाम्रो y² प्लस 2x प्लस 1 रहेको छ। अब यहाँ हेर्नुस् हामी के हेर्छौं भने ध्यान दिनुस् यहाँ हाम्रो y एक्लै छ हेर्नुस् यहाँ एउटा हाम्रो x छ यहाँ पनि x छ तर कहीं अरु y छ एउटा मात्र y छ ठीक छ नि। जस्तो यहाँ हेर्नुस् यहाँ हाम्रो एउटा मात्र x थियो भने त्यसलाई हामी कता लेख्थ्यौं लास्टमा लेख्थ्यौं। त्यसकारणले अब हेर्नुस् त्यस्तै सेम यहाँ पनि हुन्छ यहाँ y² एउटा मात्र छ x दुईटा छ हेर्नुस् एउटा x यहाँ एउटा x यहाँ ठीक छ नि। त्यसकारणले हामी के गर्छौं यसलाई पनि लास्टमा नै लेख्छौं। अब हेर्नुस् लास्टमा लेख्दाखेरि के हुन्छ यहाँ कति बन्छ x² प्लस अब यहाँ के हो 2x प्लस 1 त्यसपछि माइनस यो हो हाम्रो y²। अब यो हुन्छ हाम्रो x² प्लस 2 लाई जस्ता त्यस्तै इन्टु x इन्टु अब हेर्नुस् यहाँ 1 लेख्न सक्छौं कि हेर्नुस् 2x मा 1 ले मल्टिप्लाई गर्छौं भने के हुन्छ 2x नै हुन्छ। त्यसपछि प्लस 1 ले हामी के लेख्न सक्छौं 1 को स्क्वायर लेख्न सक्छौं केही पनि फरक पर्दैन माइनस y को स्क्वायर। अब यहाँ ध्यान दिनुस् यो हाम्रो कुन फर्ममा जान्छ a² प्लस 2ab प्लस b को होल स्क्वायर कुन फर्ममा जान्छ a² प्लस 2ab प्लस b को होल स्क्वायर को फर्ममा जान्छ मतलब x² प्लस 2x 1 प्लस 1 को होल स्क्वायर। अब त्यसो गर्ने भने यो के हुन्छ x प्लस 1 को होल स्क्वायर माइनस अब हेर्नुस् यो पुरै यो यति भनेको के हो x प्लस 1 को होल स्क्वायर त्यसैगरी यो भनेको पनि x y प्लस 1 को होल स्क्वायर हो। अब माइनस y को स्क्वायर। अब सेम त्यही नै प्रोसेस यहाँ पनि हो। यहाँ हेर्नुस् a² - b² भनेको के हो a प्लस b a माइनस b ठीक छ नि। हामी के गर्दिम भने यो पुरैलाई हेर्नुस् यो पुरैलाई हामी के मान्दिम भने यो पुरैलाई हामी मान्दिम a र यो y लाई के मान्दिम b मान्दिम भने कुन फर्ममा जान्छ a² - b² को फर्ममा जान्छ। अनि हामीलाई फर्मुला के थाहा छ भने a² - b² भनेको a प्लस b a भनेको के हो यहाँ हेर्नुस् x प्लस 1 अनि फेरि यहाँ फर्मुलाको प्लस को कारणले हामी के गर्छौं प्लस लेख्छौं हेर्नुस् a प्लस a भनेको x प्लस 1 हो अनि फेरि फर्मुला प्लस हो प्लस b भनेको y हो भने y त्यसैगरी a माइनस b a भनेको के हो x प्लस 1 अनि माइनस यहाँ हेर्नुस् यो हामी फर्मुलाको माइनस लेख्छौं ठीक छ नि माइनस हो भने माइनस b भनेको y हो भने y। अब हामी यो फर्स्ट वालालाई मिलाइदिम भने के हुन्छ x प्लस y प्लस 1 त्यसपछि यो हुन्छ x माइनस y प्लस
1 हुन्छ। अब यहाँ हाम्रो क्वेशनमा के भनेछ HCF निकाल्न भनेछ भने HCF भनेको जुन तीनवटैमा कमन हुन्छ त्यसलाई हामी के भन्छौँ HCF भन्छौँ। हेर्नुस् x + y + 1 एउटा यो भयो, x + y + 1 यो भयो, x + y + 1 तीनवटैमा यही छ भने हामी के लेख्छौँ x + y + 1। अब हेर्नुस् यहाँ के छ x + y - 1 छ, तर यहाँ के छ y - x + 1, यहाँ के छ x - y + 1। यो तीनटै अलग अलग कुरा हो भने त्यो हामी लेख्दैनौँ, यो एउटा मात्र हाम्रो एन्सर हुन्छ। अब त्यसै गरी हामीले 7 को क्वेशन नम्बर A B C D E F G यो सबै हाम्रो सेम नै रहेछ। जस्तो कि हामीले क्वेशन नम्बर 7 को A गरेछौँ सेम त्यस्तै नै यो हाम्रो सबै रहेछ। तर यो जुन हाम्रो क्वेशन नम्बर 7 को C छ यसमा कोहीलाई अप्ठ्यारो होला, किनभने यहाँ हाम्रो हेर्नुस् यहाँ हाम्रो अङ्कहरू पनि समावेश गरिदिएछ, ठीक छ नि, यो मिक्स गरिदिएछ, अङ्कहरू पनि मिक्स गरिदिएछ। त्यसकारणले म एउटा अरू पनि क्वेशन गर्न गइरहेको छु जुन 7 को C छ। यो हाम्रो लास्ट क्वेशन हो क्वेशन नम्बर 7 को, ठीक छ नि। त्यसपछि तपाईँ आफै गर्नु होला क्वेशन नम्बर A B C D E F र G सबै आफै तपाईँ एकचोटि ट्राई गर्नु होला। मैले यसमा अरू पनि अङ्कहरू मिक्स भएको कारणले गर्दा म यसलाई सल्भ गर्न गइरहेको छु। अब यहाँ हेर्नुस् यो क्वेशन हाम्रो 2066 B मा सोधेको क्वेशन रहेछ र यसमा पनि हाम्रो तीनवटा अव्यञ्जक रहेछ, ठीक छ नि। अब हामी यसलाई सल्भ गर्दियौँ भने सबभन्दा पहिला हेर्नुस् हाम्रो फर्स्ट एक्सप्लेनेसन के हुन्छ भने 9m² त्यसपछि -4n² - 4nr - r², ठीक छ नि। अब हामी के गर्छौँ भने ध्यान दिएर हेर्नु होला, यहाँ हाम्रो के छ n छ r छ, ठीक छ नि, n छ r छ। मतलब हामीले के बुझ्नुपर्छ भने यो जुन 4nr छ भने यो n र r को बीचमा हुनुपर्छ, ठीक छ नि। यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ n र r छ, ठीक छ नि। n r भएको कारणले हामीले के बुझ्नुपर्छ यो n र r को बीचमा हुनुपर्छ र इनफ्याक्ट हेर्नुस् संयोगले यो n र r को बीचमा हाम्रो अलरेडी छ, ठीक छ नि। मतलब यसमा हामीले कतै पनि कहीँ छेडछाड गर्नु पर्दैन, किनभने यो n र r को बीचमा अलरेडी नै छ। अब यहाँ हेर्नुस् हामी किन भनिरहेछौँ किनभने यहाँ nr छ अनि यहाँ हेर्नुस् यहाँ n र r। हामी के भन्छौँ भने क्वेशन नम्बर 7 मा जति पनि क्वेशन छ सबैले हामीले यस्तै नै मिलाउनु पर्छ। अब यहाँ हेर्नुस् हामी के गरौँ भने 9m² लेख्यौँ, ठीक छ नि। यहाँ हेर्नुस् यहाँ अगाडि के छ माइनस छ भने यहाँ हेर्नुस् यहाँ अगाडि के छ हाम्रो माइनस छ। हामी के गर्दियौँ यो माइनसलाई कमन लिएर भने हेर्नुस् ब्र्याकेटमा के हुन्छ, यदि हामी यो माइनसलाई कमन लिन्छौँ भने ब्र्याकेट भित्र जति पनि साइन छ त्यो के हुन्छ आपसे आप चेन्ज भइहाल्छ। मतलब यो हुन्छ 4n²। हेर्नुस् यो माइनस कमन भएको कारणले गर्दा अब यो माइनस के हुन्छ प्लस 4nr, त्यसपछि यो माइनस जुन छ यो पनि के हुन्छ प्लस r², ठीक छ नि। यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा छ ध्यान दिएर हेर्नु होला। हेर्नुस् यो माइनस छ नि, हामी के गर्छौँ यहाँबाट यो माइनस कमन लिएछौँ, ठीक छ। जब हामी यो माइनस कमन लिन्छौँ भने यो भित्रको जति पनि साइन छ त्यो के हुन्छ चेन्ज भइहाल्छ। मतलब यदि यो माइनस छ भने प्लस भइहाल्छ, यदि यहाँ प्लस हुन्थ्यो भने यहाँ के हुन्छ माइनस भइहाल्थ्यो, ठीक छ नि। त्यस कारणले गर्दा यहाँ माइनस भएको कारणले हामी के गर्छौँ माइनसलाई कमन लिन्छौँ। यदि हामी माइनस कमन लिन्छौँ भने यो ब्र्याकेट भित्रको यताको अब हेर्नुस् यहाँदेखि यताको जति पनि साइन छ त्यो सबै के हुन्छ चेन्ज भइहाल्छ। अब हामी के गर्छौँ भने 9m² माइनस अब हेर्नुस् हामी यो 4 लाई के लेख्न सक्छौँ भने 2 को स्क्वायर त्यसपछि n को स्क्वायर प्लस अब यो 4 लाई कसरी लेखौँ भने 2 × 2 लेख्न सक्छौँ नि। हेर्नुस् 4 लाई 2 × 2 त्यसपछि फेरि इन्टु nr प्लस r को स्क्वायर लेख्न सक्छौँ नि। हेर्नुस् हामी के गरेछौँ सबभन्दा पहिला माइनस कमन लिएछौँ। अब हेर्नुस् 4 भनेको के हो 2 को स्क्वायर अनि यो 4 भनेको के हुन्छ 2 × 2 नै हुन्छ। अब यहाँ हेर्नुस् 9m² माइनस अब यो 2n लाई एउटैमा लेखिदिउँ 2n को स्क्वायर त्यसपछि प्लस अब यो 2 लाई हामी जस्ताको त्यस्तै लेखिदिउँ, ठीक छ। फेरि इन्टु 2n पनि जस्ताको त्यस्तै लेखिदिउँ इन्टु r प्लस r को स्क्वायर, ठीक छ नि। अब तपाईँ यहाँ ध्यान दिनुहोस् यदि यो हामी 2n लाई a मान्दियौँ र r लाई b मान्दियौँ भने कुन फर्ममा जान्छ ध्यान दिनुहोस्। यदि हामी यो 2n लाई a मान्दियौँ र r लाई b मान्दियौँ भने कुन फर्ममा जान्छ हेर्नुस् a² प्लस यो 2 जस्ताको त्यस्तै
2n भनेको के हो हेर्नुस् 2n भनेको a हो भने यो के हुन्छ a अनि r भनेको के मैले भने b हो भने b मतलब यो कुन फर्ममा जान्छ a² ध्यान दिनुस् a² प्लस 2ab प्लस b को होल स्क्वायर को फर्ममा जान्छ नि ध्यान दिनुस् मैले के गरेको हो भने सपोज गर्नुस् बुझ्नको लागि मैले मात्रै भनेको यो 2n लाई के मान्दिनुस् a मान्दिनुस् ठीक छ नि यो 2n लाई यदि a मान्नुहुन्छ भने यो 2 को स्क्वायर छ 2n को स्क्वायर छ भने के हुन्छ a को स्क्वायर प्लस प्लस हो भने प्लस यो 2 जस्ता त्यस्तै हेर्नुस् यो 2n भनेको के हामीलाई के थाहा छ 2n भनेको a हो भने a र r भनेको b हो भने b त्यसपछि प्लस r भनेको के हो b को स्क्वायर मतलब a² प्लस 2ab प्लस b स्क्वायर भनेको के हुन्छ a प्लस b को होल स्क्वायर हुन्छ ठीक छ नि यो मैले तपाईले बुझाउनको लागि मात्रै भनेको के हेर्नुस् यो a प्लस b को होल स्क्वायर को फर्ममा छ यो पुरै कुन फर्ममा छ a प्लस b को होल स्क्वायर को फर्ममा छ त्यसो हो भने हामी के लेख्न सक्छौं 9m² माइनस a प्लस b को होल स्क्वायर a भनेको हेर्नुस् के हो 2n हो भने हामी के लेख्छौं 2n त्यसपछि प्लस छ भने प्लस b भनेको हेर्नुस् के हो b भनेको हाम्रो r हो भने r को होल स्क्वायर को फर्ममा लेख्छौं ठीक छ नि यो हाम्रो के भइहाल्यो भने यो हामी फर्मुला कम्पेयर गरेर बनाउँछौं जब तपाई प्र्याक्टिसमा हुनुहुन्छ भने 2-4 चोटी गर्नुहुन्छ भने त्यो यो सब तपाईले लेख्नु पर्दैन ठीक छ नि यो सुरुमा अलिकति तपाईले अप्ठ्यारो पर्छ तर जब तपाई 2-4 चोटी क्वेशन गर्नुहुन्छ भने तपाईले यो हेर्ने बित्तिकै नै थाहा भइहाल्छ कि हो र यो फर्मुलामा रहेको छ अब हामी यहाँ दिने गरेछौं भने यो फर्मुलामा आइहाल्यो नि हेर्नुस् सबै हाम्रो फर्मुलामा आइहाल्यो अब हेर्नुस् यो 9 लाई हामी के लेख्न सक्छौं 3 को स्क्वायर लेख्न सक्छौं कि नहीं हामी यहाँ दिने गर्दिम 3 को स्क्वायर त्यसपछि m को स्क्वायर अनि माइनस यो के हुन्छ हाम्रो 2n प्लस r को होल स्क्वायर अब यसलाई हामी के लेख्छौं 3m को होल स्क्वायर माइनस 2n प्लस r को होल स्क्वायर ठीक छ नि अब हामीले एउटा कुरा के फर्मुला के थाहा छ भने a² माइनस b² के हुन्छ a प्लस b एन्ड a माइनस b हुन्छ अब सपोज गर्नुस् यो 3m लाई हामी के मान्दिम a मान्दिम र 2n प्लस r लाई हामी के मान्दिम b मान्दिम ठीक छ नि 3m लाई हामी के मान्दिम a मान्दिम र 2n प्लस r लाई b मान्दिम भने कुन फर्ममा जान्छ a² a को स्क्वायर माइनस यो पुरै b हो भने b को स्क्वायर हामीले के थाहा छ a को स्क्वायर माइनस b को स्क्वायर भनेको के हो a प्लस b एन्ड a माइनस b हुन्छ मतलब a प्लस b भनेको के हो हेर्नुस् a भनेको 3m हो भने 3m प्लस प्लस भने प्लस b भनेको हेर्नुस् यो फर्मुला हामी यहाँ प्लस लेख्छौं b भनेको 2n प्लस r हो ठीक छ नि फेरि ब्र्याकेट लगाइदिउँ अनि फेरि यहाँ हेर्नुस् a माइनस b a भनेको अब हामीले के थाहा छ भने a भनेको हाम्रो के हो 3m हो अनि माइनस छ भने हेर्नुस् जब हामी यहाँ माइनस लगाउँछौं भने यसलाई हामी ब्र्याकेटमा नै लेख्छौं b भनेको के हो n 2n प्लस r हो ठीक छ नि 2 यो राम्ररी लेख्दिम 2n प्लस r अब तपाई सोध्नुहुन्छ कि सर तपाई यहाँ ब्र्याकेट किन लगाउनु भयो डाइरेक्ट माइनस लेखिदिनुस् यहाँ हेर्नुस् मैले किन ब्र्याकेट लगाए किनभने जब यहाँ माइनस हुन्छ भने माइनस भएको कारणले गर्दा यो जुन साइन छ यो जुन प्लस छ त्यो के भइहाल्छ माइनस भइहाल्छ यहाँ हेर्नुस् a माइनस b भनेछ भने a जस्ता त्यस्तै लेखिदिए माइनस अनि b लेख्नको लागि हेर्नुस् यहाँ एउटा प्लस भएको कारणले हामी के गर्छौं ब्र्याकेट लगाउँछौं तर एउटा कुरा तपाई के सुन्नुहुन्छ भने यो प्लस भएको कारण ठाउँमा किन ब्र्याकेट लगाउनु भयो त किनभने यहाँ जब प्लस हुन्छ भने यो भित्रको साइन चेन्ज हुँदैन त्यसकारणले मैले लगाएन अब हेर्नुस् यो के हुन्छ 3m प्लस 2n प्लस r एउटा यो भइहाल्यो अनि अर्को के हुन्छ 3m माइनस 2n माइनस r ठीक छ नि यो हाम्रो फर्स्ट एक्सप्लेनेसन भइहाल्यो ठीक छ नि यहाँ केही पनि कन्फ्युजन नहुनु होला हामी के गर्छौं यहाँ फर्मुलामा कम्पेयर गर्छौं त्यसपछि यहाँ दुईटा फर्मुला छ एउटा हाम्रो a प्लस b को होल स्क्वायर को फर्ममा अनि अर्को a² माइनस b स्क्वायर को फर्ममा रहेको छ अब त्यसैगरी हामी के गरौँ भने आफ्नो सेकेन्ड एक्सप्लेनेसन लेखिहालौं हाम्रो सेकेन्ड एक्सप्लेनेसन के रहेछ भने सेकेन्ड एक्सप्लेनेसन हाम्रो रहेछ r² माइनस 4n² माइनस त्यसपछि 9m² माइनस 12m रहेछ ठीक छ नि अब यहाँ हेर्नुस् हामीले के बुझ्नु पर्छ भने ध्यान दिनुस् यहाँ हाम्रो के छ mn छ ठीक छ नि
mn भएको कारणले हामी के गर्छौं mn यहाँ छ भने हामी यसलाई के गर्छौं m र n को बीचमा लेख्छौं कहाँ लेख्छौं यो पुरै उठाएर हामी कहाँ लेख्छौं यो m र n को बीचमा लेख्छौं ठीक छ नि यो पुरैलाई उठाएर हामी कहाँ लेख्छौं m र n को बीचमा लेख्छौं किनभने यहाँ हेर्नुस् हामी कसरी बुझ्छौं कि त्यही लेख्नु किनभने यहाँ हेर्नुस् के छ m र n छ त्यस कारणले गर्दा अब त्यसो गर्ने भने हुन्छ r² minus 4n square minus 12 mn minus 9m square ठीक छ नि अब यहाँ हेर्नुस् r² अब यहाँ हामी हेर्छौं के छ यहाँ माइनस छ भने हामी के गर्दिम सबैबाट यहाँ अगाडि माइनस भएको कारणले हामी के गर्दिम सबैबाट माइनस कमन ल्यालौं भने के हुन्छ यहाँको जस्तै हेर्नुस् यहाँको जस्तै हामी यहाँ पनि माइनस कमन ल्यालौं 4n square plus 12 लाई अगाडि पछाडी हामी लेख्न सक्छौं यो दुबै अगाडि पछाडी लेख्दाखेरि के हुन्छ n त्यसपछि प्लस 9m को स्क्वायर ठीक छ नि हामी यहाँ के गरेछौं भने यहाँ हेर्नुस् हामी के गर्छौं यहाँ माइनसलाई के गर्छौं कमन लिन्छौं माइनस कमन लिन्छौं भने भित्रको सबै के भइहाल्छ प्लस भइहाल्छ ठीक छ नि भित्रको सबै के हुन्छ हाम्रो प्लस भइहाल्छ अब यो हुन्छ हाम्रो r² माइनस अब हामी के गर्दिम भने यसलाई फर्मुलामा एकचोटी के कसरी ब्रेक गर्दिम भने ध्यान दिएर हेर्नु होला यो 4 लाई हामी के लेखौं 2 को स्क्वायर इन्टु n को स्क्वायर ठीक छ नि 12 लाई हामी कसरी लेखौं ध्यान दिएर हेर्नु होला 2 इन्टु 3 लेख्दिम त्यसपछि n इन्टु m प्लस 9 भनेको के हो 3 को स्क्वायर m को स्क्वायर हुन्छ नि ठीक छ नि हामी के गर्छौं 4 भनेको के हो 2 को स्क्वायर n स्क्वायर जस्तो 12 भनेको के हो 2 इन्टु 3 हो अनि m इन्टु n त्यसपछि 9 भनेको 3 को स्क्वायर m को स्क्वायर हो अब r² माइनस यसलाई ब्रैकेटमा लेख्दिम भने के हुन्छ 2n को होल स्क्वायर त्यसपछि प्लस यो हेर्नुस् यो 2 लाई हामी जस्ताको त्यस्तै लेख्छौं ठीक छ नि यो हेर्नुस् यो 2 लाई हामी जस्ताको त्यस्तै लेख्छौं त्यसपछि इन्टु यो 2 लाई हामी यहाँ लेख्यौं ठीक छ नि यो 2 लाई यदि हामी यहाँ लेख्छौं 2 त्यसपछि यहाँ हेर्नुस् यो n लाई हामी यहाँ लेख्यौं ठीक छ नि 2 इन्टु n इन्टु त्यसपछि यो जुन 3 छ 3 लाई यहाँ लेख्दिम र m लाई यहाँ लेख्दिम 3 यो ब्रैकेटमा लेख्दिम इन्टु 3m प्लस 3m को होल स्क्वायर ठीक छ नि हामी के गरेछौं भने हेर्नुस् फर्मुलामा बनाउनको लागि तपाईले एक्जाममा यो स्टेप नलेख्दा पनि हुन्छ डाइरेक्ट यसको तल्लो स्टेप तपाई लेख्न सक्नुहुन्छ म यो तपाईलाई बुझाउनको लागि मात्रै यसले लेखेको छु ठीक छ नि 2n को होल स्क्वायर जस्ता त्यसले प्लस भने प्लस हेर्नुस् यो 2 त्यसपछि यो 2 हामी यहाँ लेख्यौं त्यसपछि यो 2 अनि यो n त्यसपछि यो जुन 3 हुन्छ 3m अनि प्लस 3m को होल स्क्वायर अब यदि तपाईले यो 2n लाई a मान्नुहुन्छ ठीक छ नि र यो 3m लाई b मान्नुहुन्छ भने के हुन्छ a² त्यसपछि यो 2 लाई जस्ता त्यस्तै 2n भनेको के हो a हो 2n भनेको मैले के माने a माने अनि 3m भनेको के हो b हो भने अब हेर्नुस् यो कुन फर्ममा जान्छ a² त्यसपछि प्लस 2ab प्लस b को होल स्क्वायर को फर्ममा जान्छ कि नै ध्यान दिनुस् यदि हामीले यो 2n लाई a मान्दिम भने के हुन्छ a² प्लस 2ab प्लस b को होल स्क्वायर को फर्ममा जान्छ त्यसो हो भने अब हामी के लेख्न सक्छौं a² प्लस 2ab प्लस b² भनेको के हो a प्लस b को होल स्क्वायर हो यति भनेको के हो a प्लस b को होल स्क्वायर ठीक छ नि यो म तपाईलाई बुझाउनको लागि मात्रै गरेको हो यदि तपाई एकचोटी बुझिहाल्नुहुन्छ भने तपाई आफू पनि गर्न सक्नुहुन्छ अब हेर्नुस् यो के हुन्छ r को स्क्वायर a प्लस b को होल स्क्वायर भनेको के हो a भनेको के हो 2n प्लस b भनेको के हो 3m को होल स्क्वायर हो अब सरी यहाँ माइनस बिर्सिसकेको छौं अब यहाँ तपाई ध्यान दिनुस् यो ब्रैकेट लगाउनु पर्दैन ठीक छ नि अब यहाँ हेर्नुस् यो पुरैले हामी के भन्दिम भने यो r लाई हामी यदि अब हेर्नुस् यो r लाई हामी a मान्दिम र यो 2n प्लस 3m लाई यदि हामी b मान्दिम भने अब हेर्नुस् यो कुन फर्ममा जान्छ r लाई यदि हामी a मान्दिम र 2n प्लस 3m लाई b मान्दिम भने कुन फर्ममा जान्छ a² माइनस b² को फर्ममा जान्छ नि हेर्नुस् a² r भनेको यदि हामी a मान्दिम भने के हुन्छ a² प्लस b को होल स्क्वायर को फर्ममा जान्छ हामीलाई के थाहा छ a² प्लस b को होल स्क्वायर भनेको के हो हामीलाई थाहा छ a प्लस b a माइनस b हो अब a प्लस b भनेको के हो हेर्नुस् a भनेको r हो भने a
प्लस प्लस भनेको 2n प्लस 3m हो अनि फेरि ब्रैकेट a माइनस b a भनेको r अनि माइनस भएको कारणले अब हामी के गर्छौं ब्रैकेट यहाँ लगाउँछौं 2n प्लस 3m अब यसलाई हामी m n r को फर्ममा लेख्यौं अगाडि वालालाई के हुन्छ 3m प्लस 2n प्लस r भइहाल्यो अनि यसले हामी अब यो ब्रैकेट हटाउँछौं भने यो माइनस उचाल्ने गर्दा यो के हुन्छ सबै माइनस भइहाल्छ r माइनस 2n प्लस सरी यो प्लस माइनस को माइनस 3m हुन्छ ठीक छ नि यो हाम्रो सेकेन्ड एक्सप्लेनेसन भइहाल्यो अब सेम त्यसैगरी हामी के गर्छौं भने आफ्नो थर्ड एक्सप्लेनेसन गर्छौं हेर्नुस् यो टाइपको क्वेशन अलिकति लामो र गाह्रो हुन सक्छ किनभने यो लगभग धेरै भास्ट नै छ अब हेर्नुस् हाम्रो थर्ड एक्सप्लेनेसन के छ भने थर्ड एक्सप्लेनेसन हाम्रो 9m स्क्वायर प्लस 6mr प्लस r को स्क्वायर माइनस 4m को स्क्वायर ठीक छ नि यहाँ हेर्नुस् यहाँ हामीले के थाहा छ mr रहेछ यहाँ हेर्नुस् यहाँ हाम्रो के छ mr रहेछ मतलब m र r को बीचमा यो पुरैले राख्नु पर्छ तर संयोगवश हेर्नुस् भाग्यवश यो m र r को बीचमा नै यो रहेछ हेर्नुस् mr भएको कारणले हामी के गर्छौं यसलाई हामी m र r को बीचमा राख्ने ट्राई गर्छौं तर यहाँ यो अलरेडी नै m र r को बीचमा छ मतलब यसलाई हामीले केही पनि गर्नु पर्दैन अब यहाँ हेर्नुस् हामी यसलाई के लेख्न सक्छौं भने ध्यान दिएर हेर्नु होला यो 9 लाई हामी के लेख्न सक्छौं 3 को स्क्वायर इन्टु m स्क्वायर ठीक छ नि अब हेर्नुस् यो 6 लाई हामी के लेख्छौं भने 2 इन्टु 3 mr ठीक छ नि 2 इन्टु 3 गर्छौं भने कति हुन्छ 6 नै हुन्छ त्यसपछि प्लस r स्क्वायर माइनस 4 n को स्क्वायर अब तपाई यहाँ हेर्नुस् यो दुवैले हामी के गर्छौं एउटै ब्रैकेटमा लेखिहालौं 3m को स्क्वायर त्यसपछि फेरि प्लस अब 2 इन्टु 3m इन्टु r प्लस r को स्क्वायर माइनस 4m को स्क्वायर ठीक छ नि अब यहाँ हेर्नुस् सपोज गर्नुस् यो 3m लाई हामी के मान्दियौ a मान्दियौ ठीक छ नि र यो r लाई हामी के मान्दियौ b मान्दियौ त्यसपछि हेर्नुस् यो हामी के गर्छौं 2 लाई जस्ता त्यस्तै लेखौं यहाँ हेर्नुस् 3m भनेको के हो a हो र r भनेको हामी के मानेछौं b मानेछौं मतलब यो कुन फर्ममा जान्छ a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर को फर्ममा जान्छ नि एकचोटी अरु हेर्नुस् हामी केही पनि गरेका छैनौं यहाँ हेर्नुस् यसलाई ब्रेक गरेछौं 2 इन्टु 3 को फर्ममा ठीक छ नि अब यहाँ हेर्नुस् हामी के गरेछौं भने यसलाई एउटै ब्रैकेटमा लेख्छौं अब हेर्नुस् 3m लाई हामी के मानेछौं a मानेछौं 3m लाई a मानेछौं भने a को स्क्वायर भइहाल्छ त्यसपछि प्लस यो 2 जस्ता त्यस्तै लेख्छौं अब हेर्नुस् यो 3m भनेको के हो a हो भने a r भनेको b हो भने b अनि प्लस r स्क्वायर भनेको के हुन्छ b को यहाँ हेर्नुस् b को स्क्वायर हुन्छ अब हामीले के थाहा छ भने a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर भनेको के हो a प्लस b को होल स्क्वायर हो अनि हामीले के थाहा छ a प्लस b को होल स्क्वायर भनेको a भनेको के हो 3m अनि प्लस छ भने प्लस b भनेको के हो r हो भने r को होल स्क्वायर माइनस 4m को स्क्वायर अब यहाँ हामी के लेख्छौं भने 3m प्लस r को होल स्क्वायर माइनस 4 लाई हामी के लेख्न सक्छौं 2 को स्क्वायर माइनस m को स्क्वायर ठीक छ नि अब यहाँ हेर्नुस् 3m प्लस r को होल स्क्वायर माइनस यो हुन्छ हाम्रो 2m को होल स्क्वायर अब यहाँ हेर्नुस् हामी के गर्दियौ भने यो पुरैले हामी के मान्दियौ a मान्दियौ र यो पुरैले हामी के मान्दियौ b मान्दियौ भने हेर्नुस् 3m प्लस r लाई हामी a मान्दियौ र 2m लाई हामी b मान्दियौ भने यो कुन फर्ममा जान्छ a को स्क्वायर माइनस b को स्क्वायर को फर्ममा जान्छ र हामीले के थाहा छ a को स्क्वायर माइनस b को स्क्वायर भनेको के हो a प्लस b a माइनस b हो ठीक छ नि हामीले के थाहा छ a स्क्वायर माइनस b स्क्वायर इक्वल टु के हुन्छ a प्लस b र a माइनस b हामी के गर्छौं यो 3m प्लस r लाई a मानेछौं र 2m लाई b मानेछौं भने यो कुन फर्ममा जान्छ a प्लस b a माइनस b को फर्ममा जान्छ भने यहाँ हामी त्यसरी लेख्छौं a हेर्नुस् a प्लस b a भनेको के हो 3m प्लस r त्यसपछि फेरि प्लस यहाँ फर्मुलाको प्लस हो भने प्लस b b भनेको हाम्रो के हो 2n हो भने हामी 2n लेख्छौं त्यसपछि फेरि ब्रैकेट a माइनस b a भनेको के हो हाम्रो 3m प्लस r त्यसपछि यहाँ फर्मुलाको माइनस छ भने हामी के गर्छौं माइनस यो माइनस हामी यहाँ लेख्दिनौं यो फर्मुलाको माइनस लेख्छौं माइनस त्यसपछि 2m लेख्छौं अब हामी m n r लाई मिलाइदियौ भने के हुन्छ 3m प्लस 2n प्लस r अनि यो के हुन्छ हाम्रो 3m
माइनस 2n प्लस r। हामीले के निकाल्नु पर्नेछ भने यहाँ ध्यान दिनुहोस्, हामीले निकाल्नु पर्नेछ HCF। हामी के लेख्छौँ HCF। अब HCF मा हामी के गर्छौँ भने तीनवटैमा हाम्रो के कम हुन्छ त हामीले के थाहा छ, यहाँ हेर्नुहोस् 3m प्लस 2n प्लस r एउटा यो छ, त्यसपछि 3m प्लस 2 प्लस r यो छ, 3m प्लस 2n प्लस r यो पनि छ। तीनवटैमा हाम्रो सेम छ भने त्यही नै हाम्रो के हुन्छ मस हुन्छ, यानी कि 3m प्लस 2n प्लस r यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। ठीक छ नि। अब हामी के गर्छौँ भने आजको भिडियोमा हामीले 4वटा क्वेशन गर्छौँ जुन एकदमै हेर्नुस् एकदमै लेन्थी प्रोसेस थियो। अब लगभग हामीले क्वेशन नम्बर 7 मा ABCDEFG गरेर सबै क्वेशन गरिसकेका छौँ। अब हामी के गर्छौँ भने आफ्नो अर्को भिडियोमा भिडियो नम्बर 4 मा हामी के गर्छौँ भने क्वेशन नम्बर 8, 9, 10 जे जति छ त्यो सबै हामी सल्भ गरेर के गर्छौँ भने पुरै सल्भ गर्ने ट्राई गर्छौँ। यदि तपाईलाई कतै डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। आजको लागि हामी यति नै राखौँ। हस्त धन्यवाद।